नेपालले थ्री नेसन्स कप आयोजना गर्दैछ। अघिल्लो पटक यही समयमा अघिल्लो वर्ष भएको थ्री नेसन्स कपमा नेपालले बङ्गलादेशलाई 2-1 हराउँदै घरेलु भूमिमा निकै समयपछि ट्रफी उचाल्न सफल भएको थियो। यो पटक पनि नेपालले थ्री नेसन्स कप आयोजना गर्दैछ। यो पटक प्राइम मिनिस्टर थ्री नेसन्स कप नाम दिएको प्रतियोगितामा परिस्थिति र टोलीहरू भने फरक रहेका छन्। नेपालले भुटान र लाओससँग राउन्ड रोबिनको आधारमा खेल्दै टप टू टिम फाइनल खेल्नेछ। बालगोपाल महर्जनले 2-1 बङ्गलादेश विरुद्ध जिताएको त्यो फाइनलपछि नेपालले थ्री नेसन्स कप आयोजना गर्दा यो पटक भने दुई टोली भिन्नै भिन्नै रहेका छन्। यो पटक लाओस र भुटानको टिम थ्री नेसन्स खेल्नका लागि काठमाडौँ ओर्लिसकेका छन् र उनीहरूको टिम प्रोफाइल र नेपालसँग के एक्सपेक्टेसन्स राख्ने त कुरा गरौँ। भुटानको भुटानले 2019 कुनै पनि फिफाको आधिकारिक खेल खेलेको छैन। सिनियर टिमले 2019 कुनै पनि खेल नखेलेका कारण यो नै पहिलो खेल हुनेछ जुन भुटान फिफाको आधिकारिक विन्डोमा खेल्नेछ। डोमेस्टिक फुटबल चलायमान भए पनि भुटानमा राष्ट्रिय टोली भने हरेक वर्ष जनवरीमा नै अनाउन्स हुने गर्छ र त्यही टोलीले वर्षभरिको क्यालेन्डरमा रहेको भुटानको राष्ट्रिय टोलीका खेलहरू खेल्ने गर्छन्। भुटानको पुरुष टोलीले खेल नखेलेको निकै समय भएको छ तर भुटानको एज लेभल र वुमन्स फुटबलको कुरा गर्ने हो भने केही राम्रो प्रगतिहरू भने देखिएका छन्। जुन डेभलपमेन्टको आधारमा भुटान नेपाल आउँदैछ यो उनीहरूको ट्रायल फेज पनि रहेको छ। सन् 2019 नेपालमै भएको दक्षिण एसियाली खेलकुदमा रजत पदक जित्न सफल भुटानको टिम त्यसपछि भने फुटबलमा फर्किएको छैन। नेपालले भुटानसँग हालसम्म 13 खेलिसकेको छ र नेपालले कुनै खेलमा पनि पराजय भोग्नु परेको छैन र यो लयलाई नेपाल कायम राख्न चाहन्छ। भुटानका टोलीमा केही पुराना सदस्य त केही नयाँ सदस्यहरू पनि रहेका छन् तर म्यान टु वाच भने चेन्चो ग्याल्सेन नै हुनेछन्। लाओस फुटबललाई साउथ इस्ट एसियन जोनमा हाल उदाउँदो फुटबलिङ नेसनको रूपमा लिएको छ। मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड, सिङ्गापुर जस्ता देशहरू यहाँ फुटबलिङ पावर हाउसको रूपमा उदाउँदा लाओस अब भने केही नयाँ फुटबल स्ट्रक्चर र लिगका साथ फुटबलको डेभलपिङ नेसनको लिस्टमा आइसकेको छ र लाओस केही समय अघि ठुलो म्याच फिक्सिङको फन्दामा पनि परेको थियो। त्यसपछि भने उदाउँदै गरेको लाओस फुटबलले 2022 एसियन फुटबल कप पनि खेलेको थियो र अब लाओसको टिम थ्री नेसन्स खेल्न नेपाल प्रस्थान गरिसकेको छ। जर्मन प्रशिक्षक माइकल विसको प्रशिक्षणमा रहेको लाओसको टोलीमा लाओसको टप डिभिजन लिग क्लब एजरा एफसीको निकै खेलाडीहरू रहेका छन्। एजरा एफसी दक्षिण कोरियाली लगानी मार्फत भित्रेको एउटा क्लब हो। लाओस डोमेस्टिक फुटबलमा निकै राम्रो गर्दैछ र लाओसका लागि उत्पादन भएका खेलाडीहरू पनि गोल्डन जेनेरेसनको रूपमा अगाडि आउँदैछन्। यसै गरी लाओ मेसी, सोन्का खोम भानसिङ्गम पनि लाओसको टोलीसँग नेपाल ट्राभल गर्दैछन्। उनी देशका लागि मोस्ट अपिरियन्स खेलाडी पनि हुन्। यसै गरी लाओस फुटबल टिमले नयाँ कलअप पनि गरेको छ। एमएलएस क्लब पोर्टल्यान्ड टिम्बर 2 खेलाडी माइकल व्याङलाई लाओस नेसनल फुटबल टिमका लागि नयाँ कलअप आएको थियो र उनी राजी भएका छन्। उनी टोलीसँग नेपाल आइपुगिसकेका छन्। यसै गरी प्रशिक्षक विसले लाओसको टिम ब्यालेन्स भएको र राम्रो नतिजा लिएर मात्र घर फर्किने त्यहाँ बताएका थिए। अब कुरा गरौँ नेपालको। नवनियुक्त इटालियन प्रशिक्षक भिन्सेन्टो अल्बर्टो एनेसका लागि यो डेब्यू टुर्नामेन्ट हुनेछ। उनले लाओस विरुद्धको खेलमा आफ्नो बागडोर सम्हाल्नेछन् र नेपालका लागि डेब्युट गर्नेछन् एज अ कोच। र नेपालको कुरा गर्नुपर्दा नेपालको टिममा 8 नयाँ अनुहार रहेका छन्। तीमध्ये हालका लागि मोस्ट प्रोलिफिक दीपक र सनी श्रेष्ठ एपिएफका रहेका छन्। यसै गरी सुमित श्रेष्ठ, रणदीप पौडेल र पदम भट्टराई पनि हेर्न लायकका खेलाडीहरू हुन्। अघिल्लो वर्ष थ्री नेसन जितेको नेपालका लागि यो टुर्नामेन्ट पनि केही प्रेसर हुनेछ। घरेलु भूमिमा टुर्नामेन्ट जित्न सकेमा नेपाली टिम र नेपाली फुटबलमा उत्साह अझै बढ्ने अपेक्षा गरिएको छ। सिनियर खेलाडीहरू विदेश पलायन भएको अवस्थामा र नेपाली फुटबल ट्रान्जिसन पिरियडमा रहेको अवस्थामा नेपाली फुटबललाई समर्थनको खाँचो छ। नेपालले प्राइम मिनिस्टर थ्री नेसन्स कपमा आफ्नो पहिलो खेल लाओस विरुद्ध खेल्दैछ। साँझ 5:30 हुने खेलमा नेपाललाई ठुलो समर्थनको आशा छ र नेपालले कस्तो फुटबल खेल्छ त्यो पनि हेर्न बाँकी छ। भिन्सेन्टो अल्बर्टो एनेसको 1 करियरमा यो पहिलो खेल हो र नेपाल अब थ्री नेसन्स कपको लागि कतिको तम तयार छ त्यो भने हेर्न बाँकी छ र भकुन्डो .np पनि त्यसको लागि रेडी छ। यस्तै भिडियोको लागि भकुन्डो .np सब्सक्राइब गर्दै गर्नुहोला। हामी नेपालको हरेक गेमको एउटा एनालाइसिस वा प्रिभ्यू लिएर आउने नै छौँ। हालका लागि धन्यवाद।